सम्पूर्णमा नमस्कार, म प्रीति खड्का। यहाँहरूलाई आजको यस कथाभित्र म कार्यक्रममा स्वागत गर्दछु। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट हरेक दिन 9 बजेबाट सुन्न सक्नुहुनेछ। हामीले यस कथाभित्र म कार्यक्रममा विभिन्न लेखकहरूको उत्कृष्ट रचनालाई वाचन गर्नेछौँ। यसै सिलसिलामा आज हामीले सुबिन भट्टराईको उत्कृष्ट पुस्तक प्रिय सुफी वाचन गर्दैछौँ। प्रिय सुफी 2075 मा फाइन प्रिन्सद्वारा प्रकाशित युवाहरूमाझ अति प्रिय पुस्तक हो। यस पुस्तकभित्र दुई प्रेमी बीच मिलनदेखि बिछोडसम्मको यात्रा, दुई दिदीबहिनी बीच घृणादेखि आत्मीयतासम्मको यात्रा जस्ता भावनात्मक पक्षलाई जोड दिँदै आत्मबल, प्रेम, सकारात्मकता र साहसले मानव जीवनलाई सफल र सार्थक बनाउने कुरा प्रष्ट गरिएको छ। वाचन यस प्रकार सुरु हुन्छ। वैशाख लाग्यो, जताततै हरियालीको वर्चस्व। सदाले कलेज वरपर फुलेका ज्यागारन्डाका रुख र तिनमा फुलेका फुलहरू खुब मिस गरी सार्थक फेरि आयो सदाको घर। धेरै भएको थियो ऊ सदाको घर नगएको, करिब 1.5 महिना। पढाइमा नै धेरै व्यस्त थियो, फोन पनि सदाले स्विच अफ गरेकी थिए। कसैसित बोल्न समेत उसमा शक्ति थिएन। ऊ धेरै नै निराश, हताश र उदास थिए। सार्थकलाई देखेर सदा खुसी नै भई सधैँ झैँ उसलाई लागेको थियो उसले सदालाई हपार्नेछ। फोन यतिका दिनदेखि किन स्विच अफ गरेको भनेर सोध्नेछ अनि आफू ऊ पुरै डिप्रेस्ड भएको बारेमा रुँदै उसलाई भन्नेछे। तर सार्थकले उसको फोन स्विच अफ भएको कारण नसोधेर सिधै उसको स्वास्थ्य स्थितिका बारेमा नै जानकारी लिन खोज्यो। कस्तो छ सदा अहिले? सदा अक्क परी। उसलाई केही जवाफ दिन आएन। पलाङ मुन्ती र पिसाबले आधा भरिएको निलो कोपरा थियो। सदाको आँखा त्यहाँ गएर घोरियो। सदाले त्यहाँ अबेरसम्म गहिरिएर हेरेको देखेर सार्थकका आँखा पनि त्यहाँ पुगे। सार्थकले सदाको हालत बुझ्यो। केही बेरमा चियाको कप लिएर सुफी आई। चिया सार्थकको हातमा थमाइदिएर ऊ कोपारा लगेर रित्याएर आई। सन्चै हुनुहुन्छ? सुफीले सार्थकलाई सोधी। सार्थकले मुस्कुराउँदै जवाफ दियो, सन्चै छु। सुफी कोठाबाट बाहिरी सदा र सार्थकलाई एकान्त दिँदै। सुफी गइसकेपछि सार्थकलाई आराम कुर्सीतिर इसारा गर्दै सदाले भनी, मलाई त्यहाँ बसाउँदैनौ? चियाको कपलाई टेबलमा राख्दै उसले सदालाई जुरुक्क बोकेर त्यहाँ राखिदियो। सदाको शरीरबाट आएको गन्धले उसको नाकै हरक्क गर्यो। ननुहाएको कति भयो सदा? 10-12 दिन भइसक्यो सार्थक। उभिन त नमिल्ने भाछ। बसी बसी यसो जिउ पुछपाछै गर्ने गर है। सार्थकले भन्यो। फेरि फोहोरी भयो भने अर्को रोग थपिन्छ। सदाले हुन्छको भावमा टाउको हल्लाई। फाइनल एक्जाम सुरु हुँदैछ। सार्थकले चियाको कप टिपेर ल्याएर सुरुप्प पार्दै भन्यो, अब केही समय आउन सक्दिन होला। तिमी पढ न मन लगाएर। सदाले अलिक च्याठिएर भने, तिमी यहाँ आएर मलाई निको हुने पनि होइन। रिसाएकी कि मलाई सल्लाह दिएकी? सार्थकले सोध्यो। जे ठान्दा तिमीलाई सन्तोष मिल्छ। आज किन धेरै दुख्यो? यो प्रश्न हरेक दिन उसको ओठबाट निस्कन्थ्यो। त्यस दिन घरमा खसीको मासु पाक्यो। सदाले बडो मिठो मानेर खाए। दिउँसो सुतेर बिउजदा दुवै गोलीगाँठा र घुँडाका जोनीहरू राखिएर दुखेका थिए। दुखाइले ऊ ठसठसी गर्न थालिए। सुत्नुभन्दा अगाडि त ठिकै थियो, सुतेर बिउजेपछि के भयो पहिला आफैलाई सोधी। केले दुखायो त? सुफीले हलुवा बनाएकी थिए। सदालाई खान मन लागेन। दुखाइले होला। त्यसको गन्ध नै मन परेन। ऊ भित्रै ठसठसी कनिरहेकी थिए। ध्यान दुखेको ठाउँमा मात्र गइरहेको थियो। छिमेकमा भएकी पवनकी श्रीमती आएकी थिइन्। सदा र सुफीका लागि उनको वास्तविक नाउँ नै पवन दाइकी भाउजू भएको थियो। उनी दिनमा एकपटक आउँथिन्। कम दुखेको वा नदुखेको बेलामा उनी आएको सदालाई मन पर्थ्यो। तर धेरै दुखेका बेलामा जो कोही आए पनि उसलाई मन पर्दैन थियो। आज उसलाई पवन दाइकी भाउजू मन परेन। उनले मायालु भएर सदातिर हेर्दै, केले दुखायो त नानी भन्दा पनि त्यो स्नेह उसलाई मन परेन। सदाले हलुवा फिर्ता गरिरहँदा उनले सम्झाइन्, खानुपर्छ नानी, रोगसित केले लड्नुहुन्छ त? सदालाई उपदेश झनै मन परेन। अर्तिर उपदेशले थिचिएकी थिए ऊ। के खानु भएको थियो र बिहान यसरी दुखाइ बढ्यो? सुफीले भने, त्यही खसीको मासु र भात हो भाउजू। ए
उनले ठुलो रहस्य थाहा पाए झै भनिन्। खसीको मासु बात रोगमा नदिएकै भए हुन्थ्यो नि, निको नहुन्जेल नदिएकै भए हुने। सबैजना यो निष्कर्षमा पुगे कि त्यस दिनको दुखाइ बढ्नुमा खसीको मासुको प्रमुख भूमिका थियो। बिहानैदेखि घाम लागिरहेको थिएन, आकाशमा बादल टम्म थुप्रिएको थियो। यता सदाका शरीरका जोनी डम्म सुन्निएका थिए। सलमलाउँदा दुख्छ भनेर दिनैभरि सर्प गुडुल्किए झैँ गुडुल्किएर बसेकी थिए ओछ्यानमा। त्यस दिनको दुखाइको दोष आकाशमा थुप्रिएको बादलको खातामा गयो। कुनै अर्कै दिन आकाशमा बादलहरू थुप्रिएका थिएनन्। सदाले खसीको मासु पनि खाएकी थिइन, तर दुखाइ हिजोभन्दा बढ्यो। केले दुख्यो त? सबैजना कारणहरू उत्खनन गर्नतिर व्यस्त भए। भास्करका साथी थापा अङ्कल हेर्न आएका थिए सदालाई। उनले अघिल्लो दिन चलेको पश्चिममा वायुलाई दोष दिँदै भने, पश्चिमबाट चल्ने वायु धेरै नै हानिकारक हुन्छ। अझ चिसोले सताउने रोगका लागि त यो जहर हो। अलक्षिणा वायु पो हो त। वायु ठिक भएपछि दुखाइ पनि अलिक कम हुनेछ। बेड रेस्ट भनिए तापनि सदालाई कुनै दिन भास्करले बोकेर बैठक कोठासम्म वा उसकै कोठाको बरन्डासम्म पुर्याउँथे। तर अर्को दिन अलिकति बढी दुखेको खण्डमा त्यही जाबो बैठक कोठासम्म वा बरन्डासम्म पुगेको कारणलाई चुरीफुरी मानेर दोष दियो। कहिलेकाहीँ के चिजलाई दोष दिने भन्ने हुन्थ्यो। त्यस्तोमा एकपटक भास्करले एकजना परिचित औषधि पसलेलाई घरमै बोलाए र औषधिका हरेक खोल देखाउँदै सोधे, हेर्नुहोस् त कुनै नक्कली पो पर्यो कि? औषधि पसलले वाल्ल परेर भास्करलाई हेर्दै भन्यो, ठिकै छ त हजुर। एक दिन दही खाइदिई सदाले दिउँसो दुख्यो। आरोप दहीले खेप्यो। कुनै एक दिन घाम चर्किएको घामले पनि सुख पाएन। आकाशमा ढल्किएको बादलले खेपिरहेको आरोप। त्यही बादल चुहिएपछिको वर्षामा सर्यो। न वर्षिएको पानीले सुख पायो, न चर्किएको घामले। सबै उसका दुखाइका कारणहरू बनेर आए। हुँदाहुँदा यस्तो प्रतीत भएको थियो संसारमा विद्यमान धेरै कुराहरू उसलाई दुखाउन मात्रै आएका छन्। घाम, पानी, जुन, जाडो, तुसारो, हुस्सु मानव उसका रोगका प्रमुख कारण मात्र हुन्। सिरक सदाका लागि पहिरो साबित भएको थियो। कोल्टो फेर्ने बेलामा सिरक पन्छाउन पनि नसक्ने स्थिति भएको थियो। ओढिरहेको सिरक पन्छाउनलाई हात र खुट्टामा बल हुनु पर्थ्यो, जुन उसँग थिएन। सुफी सँगै सुत्न आइसकेपछि सदाले भनी, सुफी मलाई कोल्टो फेर्न साह्रै गाह्रो हुन्छ। कोल्टो फेर्ने बेलामा घरिघरि सिरक पन्छाइदे ल। त्यस बेलादेखि सुफीको सहायताले सदा कोल्टो फेर्न लागि। सुफी सदाको सिरक जुरुक्क उठाइदिन्थे। सदा कनेर कोल्टो फेर्थे। गर्दन धेरै दुखेसो पनि एक दिन सुफी समक्ष पोखी। सायद कडा सिरानीले होला भन्ने लागेर सुफीले नरम सिरानीको व्यवस्था गरिदिए, तर त्यसले पनि केही सुधार भएन। सिरानी जति सुकै नरम लगाऊ, बिजाउनु छ भने सपनाले पनि बिजाउँछ यहाँ। जति ओखती खाऊ, दुखाउनु छ भने हावाले पनि दुखाउँछ यहाँ। एक दिन राति सुत्ने बेलामा सदाले डायरीमा लेखे, डाक्टरको मात्र भर परेर हुँदैन, छिमेकीहरूले भने, आफन्तहरूले पनि भने। सदालाई हेर्न भनी जो घर आउँथे तिनीहरूले पनि यस्तै राय प्रस्तुत गरे। छिमेकमा बस्ने घिमिरे हजुरबा झारफुक गर्थे। बुढाले सदाका लागि आएर पटक पटक झारफुक गरिदिए। पवन दाइकी भाउजूले ज्योतिषी लिएर आएका सदाका चिन्ह देखाइदिन्। ज्योतिषी 7:30 को दशा लागेको देखाएर गए। शनिबार पिपलमा पानी चढाउने सल्लाह दिए। पवन दाइकी भाउजूले भनिन्, पिपलमा पानी मै हालिदिन्छु है नानीको नाउँमा। हरेक शनिबार पवनकी श्रीमती धेरै परको पिपल बोर्डसम्म जान्थिन् र पानी हालेर आउँथिन्। अनि पूजाको थालीमा माझी औँला चोबेर सदाका निधारमा रातो टीका लगाइदिन्थिन्। बच्चु थापा जो भास्करका सहकर्मी थिए, कहिलेकाहीँ छुट्टीका दिनमा उनको घर आउँथे। उनी भर्खरै हरिद्वार गएर आएका थिए। उतै एकजना बाबालाई मन्त्राउन लगाएर एउटा जन्तर सदालाई नै सम्झेर उहीँदेखि ल्याइदिएका थिए। त्यो सदाले घाँटीमा लगाई। बिन्दु माइजूले एकजना जान्नेलाई सोद्धा फलमको औँठी लगाउन भन्यो रे, त्यो पनि उसले लगाई। सदा खाटमा गोडा पूर्वतिर पारेर सुत्थे। सूर्य त भगवान हुन्, भगवानलाई खुट्टा देखाएर सुत्न हुँदैन। हजुरआमा भास्करकी काकीको तर्क थियो यो। अब ऊ पूर्वै सिरानी गरेर सुत्न थाली। यस्तो हाड जोड्नेको समस्यामा यस्तो बाक्लो डस्नामा सुत्न हुँदैन, पातालो ओछ्यान चाहिन्छ, कोविद दाइले भने, जो सदाका माइला मामाका छोरा थिए।
त्यसको केही दिनमै सदाको बाक्लो मोटो डस्न हटाएर पातालो ओछ्यान बनाइयो। पहेँलो वस्त्र मात्रै लगाउनु धेरै उत्तम हुन्छ। सरिता सानिमाले पनि देखाइराखेको ज्योतिषीलाई देखाउँदा यसो भनेछन्। सदाले छानी छानी पहेँला वस्त्र मात्रै लगाउन थाली। शरीर पीत वस्त्रधारी जोगी जस्तो देखिन थाल्यो। पुरी जगन्नाथ धामबाट चन्द्र काकाले कान्छी औँलामा लगाउने पित्तलको औँठी ल्याइदिए, त्यो पनि उसले लगाई। वृन्दा सानिमाका श्रीमान हरिहर सानबाले पाखुरामा बाँध्ने जन्तर ल्याइदिए र जन्तरसँगै एउटा कागजको टुक्रो दिएर भने, यो मन्त्र बिहान बिहान उठेर पूर्व दिशामा फर्केर सधैँ जप्नु। छिमेकी दिदी नम्रदाले दारी पालेका एकजना गुरु घरमै लिएर आइन्। ती गुरुले शिवको आराधना गर्न भने र संस्कृतमा एउटा मन्त्र लेखेर दिए र भने जतिखेर पनि जपिरहनु। एकजना गेरु वस्त्र लगाएका गुरुलाई कोकिला फुपूले ल्याइन्। तिनले घरमा एकजना महिला सदस्यले शुक्रबार सन्तोषी माताको व्रत बस्नुपर्ने बताएर गए। सुफी हरेक हप्ता शुक्रबार सन्तोषी माताको व्रत बस्न तयार भए। अर्का एक पण्डितले घरमा स्वस्ति शान्ति गराउन भने। 2 दिन पछाडि घरमा ठुलै पूजा भयो। आफन्त र छिमेकी बोलाइए, होम हालियो, शङ्ख फुकियो, पूजापाठ भयो। दिनैभरि जसो होहल्ला भ्याइ नभ्याइको स्थिति भयो। पवन दाईको घरमा एकजना डकर्मी दाई भाडामा बस्थे। तिनी सदासित उति बोल्दैन थिए। चम्काबेट हुँदा मुसुक्क हाँस्ने मात्रै गर्थे। कहिल्यै उनीहरूको घरभित्र पसेका पनि थिएनन्। सदालाई नै हेर्न भनेर आए। एक दिन हातमा एक झोला फलफुल र बिस्कुट लिएर। भास्कर र सुफी दुवै घरमा भएको दिन थियो त्यो। कुर्सीमा बस्न अनुरोध गर्दा गर्दै पनि दाईले मानेनन्। भुइँमै बसे। सुफी र सदाको खुब जोड गरे। सुफी र सदाले खुब जोड गरे, टेरेनन्। मलाई भुइँमै बस्न सजिलो लाग्छ भनेर ठ्याचक्कै गलैँचामा बसे। सदालाई करुणाले हेरे, भने रोग पनि के आएको है आजकल? त्यही त, सुफीले भने। प्रभु रिसाएपछि के पो हुने हो? उनले भने। खोइ, सुफीले भने। नानी एउटा कुरा भनौ? उनले सुफी र सदातिर पालैसित हेर्दै भने। भन्नुहोस् न, सुफीले भने। नानी जस्तै अवस्थामा थुप्रैलाई देखे। अझ योभन्दा पनि बिजोग भएकाहरू देखेको छु। हिँड्न डुल्न त के, खान पनि नसक्ने अवस्थामा पुगेकाहरूलाई देखेको छु। तर ती सबै ठिक भएका छन् भनेको मान्नुहोस्, केही गर्नु पर्दैन, 1 रुपियाँ पनि लाग्दैन। सुफी र सदा एकअर्कालाई हेर्न थाले। के भन्न खोज्दै थिए उनीहरूले केही बुझेनन्। उनी आफै बोले, बरु म नानीलाई आफै बोकेर लैजान्छु र आफै बोकेर ल्याउँछु। लाने चाहिँ कहाँ? सुफीले पहेली चाँडोभन्दा चाँडो फुकाउन झटपट सोधी। हाम्रो प्रार्थना गर्ने ठाउँ, तिनले भने। विश्वास गर्नुहोस् नानी, धेरैजना मेरो आँखै अगाडि ठिक भएका छन्। प्रार्थनामा शक्ति हुन्छ। मेरै छोरो पनि थलिएका बेला मैले लगेँ। अहिले केही समस्या छैन त्यसलाई। उनको कुराबाट बल्ल बुझियो उनीहरूले जानुपर्ने ठाउँ चर्च रहेछ। सुफीले भने, हुन्छ हेरौँला। केही गर्नु पर्दैन नानी, म आफै यिनलाई बोकेर लैजान्छु बरु। हिँड्ने बेलामा फेरि भने तिनले। सदालाई रोगले आस्तिक बनायो, कर्मकाण्डी बनायो। ऊ 3-4 थरी गुरुहरूले दिएका मन्त्रहरू जप्न थाली। उसको दाहिने हातको 5 मध्ये 4 औँलामा पित्तल र फलामका औँठीहरू थुप्रिए। उसको घाँटीमा मात्र 8वटा माला झुन्डाइएका थिए। उसका दुवै पाखुरामा जन्तर बाँधिएका थिए। उसको कोठामा विभिन्न भगवानका फोटोहरू टाँगियो। भास्कर हरेक शनिबार सङ्कटा जान थाले। यसो गर्न उनका साथी कदम शर्माले भनेका थिए। कदमकै भनाइ मान्दै हरेक सोमबार शिवजीको व्रत पनि बस्न थाले। आफ्नै स्थिति र अवस्थालाई निहाल्दा सदालाई लाग्यो, कमजोर खेतमा धर्मको बाली चाहिँ मजाले फस्टाउँदो रहेछ। खानेकुराहरूको हकमा पनि सबैको आआफ्नो राय निस्कन थाल्यो। कसैले भने रायोको साग नखानु, बन्दाकोपी नखानु, मासको दाल, गोलभेडा र गेडागुडी त झनै खाँदै नखानु, तिते करेला नखानु, भेन्टा खानु, काउली खानु, भिन्डी खानु, फर्सी नखानु, अनार खानु, केरा खानु, सुन्तला नखानु, माछा मासु नखानु। सुन्तलाले केही बिगार्दैन, खाँदा हुन्छ। अर्को मान्छेको यस्तो कुरा पनि आउँथ्यो, कठै माछा मासुले के बिगार्छ र केले तागत लाग्छ त नभए। कुरा यसरी काटिन्थ्यो। खसीको खानु, कुखुराको नखानु। अर्को टिप्पणी, बोइरल कुखुराको खाएर के को तागत लाग्नु, खसीकै मासु खाइदे, खाएकै छोरी काम लाग्छे।
यताउँदो पाएदेखि सबैभन्दा राम्रो त बट्याईको मासु। कसैले भने अदुवाले राम्रो गर्छ, कसैले काटे अदुवा त विष नै हो, कसैले भने स्यालको रक्सी खानु, कसैले भने तिनपाने रक्सी खानु पनि र सुनिएको ठाउँमा दल्नु पनि, कसैले सानो सिसीमा बिजुलीको तेल हालेर ल्याइदिए सुनिएका ठाउँमा दल्नु भनेर, कसैले नाउनै नखुलेका कालो झोल ल्याएर दिए यसले मलाई चटक्कै गर्यो भनेर। खाँदा एकदम टर्रो र तितो, थाहा छैन ओखती थियो या जहर। स्वाट्टै पिदी सदाले। त्यसको स्वाद जस्तो होस्, मन दुखेको, शरीरका जोर्नीहरू दुखेको भन्दा चाहिँ मिठो थियो। उसको स्थिति यस्तो थियो, कसैले आएर दिनको 1 गिलास मेरो पिसाब पिँदै ठिक हुन्छ भन्यो भने त्यो पनि गर्दियो। घरमा स्यालको रक्सी पनि आयो, उसले पिए। झन्नै बान्ता नभएको तिनपाने रक्सी पनि आयो, खाई र जोर्नीहरूमा पनि दली हप्तौँसम्म। बट्याईको मासु र अन्डा पनि भास्करले कहाँदेखि खोजेर ल्याए, त्यो पनि खाए। सबै 1 से 1 आयुर्वेदिक डाक्टर निस्किए। कसैले भने मसलाको पात खान दिनु, कसैले भने अलिकति बेसारको फाँको हाल्नु, कोइरालाको अचार राम्रो भने कसैले घिउकुमारीको जुस खानु भने। तर 20 को 19 केहीले पनि गराएन। यी र यस्तै केही न केही सामग्री वा सल्लाह ल्याइदिने मध्ये एकजना छिमेकीले भास्कर र सुफीलाई यो सल्लाह दिएर गए। नानीको अब धेरै दिन छैन जस्तो छ, बेलैमा 10 दान बैतरणी गरिदिनु, इच्छाहरू पुरा गरिदिनु। कोही सदाको आयु तोकेर गयो, मानौ उसको जिन्दगीको दियोमा तेल हालिदिने उही हो। सदालाई पानीपुरी मन पर्थ्यो, चटपटे मन पर्थ्यो, मोमो मन पर्थ्यो, सिनेमा हेर्न खुब मन पर्थ्यो। उसलाई कोर्सभन्दा बाहिरका किताबहरू पढ्न मन पर्थ्यो, उसलाई घुम्न मन पर्थ्यो, उसलाई बोट बिरुवाहरूसित खुब लगाव थियो, बगैँचा सुन्दर बनाउन मन पर्थ्यो, उसलाई लेख्न मन पर्थ्यो। सुफी घरमै पानीपुरी बनाइदिन्थी, चटपटे बनाइदिन्थी, मोमो बनाइदिन्थी। उसको रुचि बुझेर डिभिडी ल्याएर सिनेमाहरू देखाइदिन्थी, उसको रुचि पहिल्याएर किताबहरू ल्याइदिन्थी। धेरै पर त लैजान सक्दिन थिए, तर कम्तीमा उसलाई बरन्डामा लगेर आराम कुर्सीमा राखिदिन्थी। सदा बरन्डामा बसेर बाहिरका दृश्यहरू निहाल्थे। अनि उसलाई वाक्क दिक्क लागेपछि सुफीले पुनः खाटमा लगेर ढल्कन सहयोग गरिदिन्थे। सुफी सदाका लागि डायरी र कलमको व्यवस्था गरिदिन्थे, सदा भावनालाई बग्न दिन्थे। अक्षरहरूको तलाउ बन्थ्यो र त्यही तलाउ मनले सैर गर्ने सुन्दर ठाउँ निस्कन्थ्यो। कुनै कुनै बखत ऊ त्यो तलाउमा सुफीलाई पनि सँगै सैर गराउँथे। सदाका इच्छा र रुचिहरू पुरा गर्दा गर्दै बाबाको खल्ती रित्तदै र सुफीको दैनिकी पिल्सिँदै गएको थियो। उसको 10 दान र बैतरणी त गरिएन, तर भास्कर र सुफी उसका सयौं इच्छाहरू पुरा गर्नतर्फ हर बखत केन्द्रित थिए। के ऊ साँच्चै मर्दै थिए? सदाले चौतर्फी प्रेम पाइरहेकी थिए। उसका बाबा, सुफी, आफन्त, छरछिमेकी, चिन्जान, साथी सङ्गी धेरैले उसलाई प्रेम गर्थे, उसको स्वास्थ्य सुधारको कामना गर्थे। हरेक बिहाना कस्तो छ आजबाट हर कोहीको जिज्ञासामूलक प्रश्न सुरु हुन्थ्यो र उसको रात्रि शुभ होस् भन्ने कामना गरेर टुङ्गिन्थ्यो। यो खाऊ, यो नखाऊ, यसो गर, उसो नगर, यसो गर्दा तिमीलाई राम्रो हुन्छ, उसो गर्दा तिमीलाई राम्रो हुन्न। दुखाइ बाँड्न मिल्ने भए अलिकति दुखाइ मै लिन्थे। यो सबै प्रेम नै त थियो। सदालाई कत्रो धेरै ख्याल, कति धेरै प्रेम। तर यस्तो किसिमको प्रेमले बिझाउँदो रहेछ, सदालाई बिजाइरहेको थियो। प्रेम त त्यस्तो होस् जसले मानिसलाई बिउझाओस् तर नबिजाओस्। प्रेम त त्यस्तो होस् जसले मानिसलाई बिउझाओस् तर नबिजाओस्। उसलाई साधारण मानिसले साधारण किसिमले पाउने प्रेम नै चाहिन्छ, अघि पछि पाउने किसिमको माया नै ठिक। उसलाई कसैले माया गरोस् तर गाली पनि गरोस्, उसलाई कसैले केयर गरोस् तर हरेक इच्छा पुरा गर्ने कोटीको होइन। उसका केही इच्छा पुरा नभएकै राम्रो, उसका केही रहरहरू अधुरै भएको बेस। ऊ आफू हिँड्ने बाटोमा हरेक आँखाहरूले प्रेमले हेरेको महसुस गर्न चाहन्न। केही आँखाहरूले व्यवस्था गरेकै ठिक, केही आँखाहरूले आँखा तरेकै ठिक। जरुरी छैन हरेक परिचितले ओहो भनुन्, कतिले सामान्य हेराइले ए मात्र भनेकै जाति। अघि पछि त भनेर सम्बोधन गर्नेहरू तिमी भन्न थालेका थिए। उसलाई यो तिमीले बिजाइरहेको थियो।
ऊ जे थिए त्यही ठिक थियो। उसलाई जुन दृष्टिकोणले हेरिन्थ्यो त्यही ठिक थियो। आजकल यी र यस्ता परिवर्तित सम्बोधन र प्रेम पाइरहँदा यस्तो लागिरहेको थियो मानव सम्बन्धहरू पनि ऊ जस्तै रोगग्रस्त भएका छन्। कता कता यो परिवर्तन, यो दृष्टिकोण नसुहाउँदो लागिरहेछ। उसलाई प्रेम गर्ने हो भने ऊ जे थिए त्यही छे भन्ठानी व्यवहार किन कोही गर्दैन? यो प्रेम जो अहिले यतिखेर ऊ पाइरहेछे, यो प्रेम उसको कमजोरीलाई थियो, उसलाई थिएन। चिनी पनि धेरै खायो भने तितो हुन्छ। तितो हुने गरी केही ठिक नलाग्दो रहेछ, चाहे त्यो केयर होस्, प्रेम होस् या अरू नै जे होस्। ऊ आफ्नो स्वास्थ्य अवस्थामा गरिने व्यवहार चाहिँ व्यवहार चाहन्थे हर कोहीबाट। सुफीलाई त उसले फिर्ता पाए। उसितको सम्बन्ध त बल्ल स्वास्थ्य भएको थियो। ऊ स्वास्थ्य हुन्जेल उनीहरूको सम्बन्ध चाहिँ बरु रोगग्रस्त थियो। उसलाई यसरी रोग लाग्नुले यदि केही राम्रो भएको थियो भने त्यो सुफी र ऊ बीचको सम्बन्ध, जुन सम्बन्ध सुसम्बन्ध भएको थियो। शरीर मुर्झाएरै उसितको सम्बन्ध मौलायो। ऊ गलेरै सुफीसितको सम्बन्ध तङ्ग्रियो। सुफी सदालाई प्रेम उसै पनि गर्थे, ऊ स्वास्थ्य हुँदा पनि गर्थे, तर सदाले त्यो प्रेम चिन्न सकिन। एउटा बाक्लो जालो लागेको सम्बन्धमा यो परिस्थितिले त्यो जालो हटाइदिने काम गरेको थियो। शकुन्तला फुपू आइन् उनीहरूको घरमा। सदाको छेउमा आएर बसिन्। उसका सुनिएका हातखुट्टाका जोर्नीहरू हेरिन्। कपाल सुमसुमाउँदै भनिन्, किन कपाल काटेकी? पटक्कै राम्रो देखिएन। भास्कर सदाकै कोठामा भएको कुर्सीमा बसिरहेका थिए। शकुन्तला भास्करका अघिल्तिर गएर चिन्ता व्यक्त गर्न थालिन्। बिहे गर्न गाह्रो हुने भयो यो केटीको। बिहे भन्ने शब्द पनि विलासिता झैँ लागेको थियो सदालाई। उसलाई त दुईवटा खुट्टामा 5 मिनटसम्म ठिङ्ग उभिन पाए संसार जितेको अनुभव हुन्थ्यो होला। कोठाबाट टोयलेटसम्म ठमठम गरेर जान आउन सक्ने क्षमता भए त्यही मनज्ञ हुने थियो। स्वास्थ्य भए उठ्दा बस्दा कहीँ कतै पनि नदुख्ने भए ऊ आफ्नो पुरै जीवन सिङ्गल बिताइदिन सक्थे। फुपूले उसको बिहेको विषयमा जसरी चिन्ता व्यक्त गरिन् पटक्कै चित्त दुखेन। सदाको चिन्ता व्यक्त गरिसकेपछि फुपूले सुफीको चिन्ता गर्न थालिन्। भास्करलाई भनिन्, अस्ति ल्याएको कुराबारे के विचार गरिस्? एकपटक केटी हेरौँ भनेका छन् उनीहरूले। आफ्नी दिदीको मुहारमा हेर्दै नहेरी भास्करले भने, अहिले हुन्न दिदी, पहिले सदाको बिहे नगरी सुफीको नगर्ने। यो कहिले बिसेक हुन्छे? पोहोर पनि यस्तै थिए, यस पटक पनि उस्तै छे। एकजनाको कारणले अर्काको भविष्य बिगार्नुहुन्न। सुफीले पढाइ सिद्ध्याएर जागिर पनि खान थालिसके। अब त उसै पनि उत्रै उमेरका दिदीबहिनीमा समय परिस्थिति हेरेर जसको अगाडि गरे पनि हुन्छ। शकुन्तलाले फरर एकै सासमा भनिन्। छेउमा सदा भएको नभएको पनि परवाह गरिनन्। सदालाई फुपूको यो कुराले च्वास्स घोच्यो। उसको मुख अमिलो भएर आयो, मन नमिठो भएर आयो। हुँदैन दिदी, भास्करले यसपटक अलिक कडा आवाजमा भने। यस्तो अवस्थामा त झनै हुँदैन। यति राम्रो प्रस्तावलाई व्यवस्था गर्नुहुन्न, पापै लाग्छ। शकुन्तलाले जोड दिन्। म यस्तो बेलामा कुनै कोणबाट आट्न सक्दिनँ। भास्करले आफ्नो अडान छाडेनन्। ठिक छ, शकुन्तलाले भनिन्। अरू आफन्त इष्टमित्रसित पनि सल्लाह गरेस् एकपटक। अरूका कुरा पनि सुन्नुपर्छ। तेरो भलो चाहनेहरूले के भन्छन् बुझ एकपटक। फर्केर गइसकेपछि पनि फुपूले सुफीको बिहेबारे सोच्नलाई भास्करलाई फोन गरिरहन्। भास्कर एकपटक आफ्ना दाईलाई सोधे। उनका दाई भाउजू दुवैले बिहेका लागि सकारात्मक हुने सल्लाह दिए। भास्करले आफ्नी साली सरितालाई सोधे। उनले सल्लाह दिन्, यस्तो अप्ठ्यारो परिस्थितिका बेलामा पनि यति राम्रो प्रस्ताव आएको छ, खेर जान नदिनुहोस्। सालालाई घरमै डाकेर सोधे, के गरौँ? उनीहरूले भने, हामी छौँ बिनाजु, बिहे उतार्ने जिम्मा हाम्रो भयो, तर यतिको राम्रो ठाउँबाट आएको कुरालाई उम्कन नदिनुहोस्। उनले आफ्ना परम मित्र बज्जु थापालाई सोधे। उनले भने, आँखा चिम्लेरै आँट्नुहोस्। केही मन मिल्ने छिमेकीलाई सोधे। एकजनाले भने, भोलि पर्सि ढिला गर्यो भने दिदीको कारणले बहिनीलाई समेत बिकाउन अप्ठ्यारो हुन्छ। अहिले बेला भएको छैन, पछि गर्नुहोस्, केही बितेको छैन, यस्तो कसैले भनेनन्। जसलाई सोधे उस्तै उत्तर पाए। सदालाई पनि लाग्यो ऊ सुफीको सुन्दर भविष्यका लागि समस्या बन्नुहुन्न। ऊ कहिले सम्पूर्ण रूपमा स्वास्थ्य हुन्छे या कहिल्यै हुन्न, खोइ कसलाई थाहा थियो र? भए पनि कुन रूपमा, कसरी स्वास्थ्य हुन्छे, कसले भन्न सक्ने स्थिति थियो र? सुफीलाई मनाउन धेरै गाह्रो भयो। सुरुमा उसले मान्दै मानिन दिदीकै कारण देखाए।
भास्करले सुरुमा चाहिँ यस्तो बेलामा भने सबै आफन्तले सम्झाए, भास्करले पनि धेरै सम्झाए। सदाले त कति सम्झाई 7 दिन पुरै लाग्यो उसलाई मनाउन। कन्भिन्स हुने दिन सुफी खुब रोएकी थिए। राति सुत्ने बेलामा ऊ सदासित टाँसिएर झनै रोए। सदाले त्यस बेला पनि उसलाई सम्झाइरही। रुन त सदालाई पनि मन थियो। आजकल उसै पनि सदालाई हेरेर जसका आँखामा आँसु आउँथे तत्कालै ऊ पनि रोइहाल्थे। सायद अरूको आँखामा आँसु देख्न नसक्नेहरूकै आँखामा बढी आँसु आउँछ क्यारे। तर अहिले सुफीका आँसु सदाले थाम्नु थियो। उसै पनि अशक्त मान्छे ऊ। सुफी बिहे गरेर गइसकेपछि कुन तहको अशक्त हुन्थे त्यो उसलाई मात्रै थाहा थियो। ऊ कति एक्ली हुनेछ त्यो ऊ मात्रै बुझ्न सक्थे। सुफीलाई हेर्न भनेर केटाका परिवार आए। हिजो अस्ति मानिसहरू सदालाई हेर्न आउँथे, आज सुफीलाई हेर्न आए। बाहिर लिभिङ रुममा भास्कर, शकुन्तला र केटाका आमा बुबाको कुराकानी चल्दै थियो। सदा भित्रबाट सबै सुनिरहेकी थिए। केटो फरासिलो रहेछ, उसका आमा बाबा झनै फरासिला। सुफीलाई हेर्न आएका उनीहरूले फर्कने बेलामा भित्रपट्टि सदाको कोठामा गएर धेरै बेरसम्म उसलाई हेरे। के रोग लागेको, कति समय भयो, कुन अस्पताल, कुन डाक्टरलाई देखाएको, सबै कुराको जानकारी लिए। केटाकी आमाले भास्करलाई भनिन्, यस्तो समस्या छ भने बिहे अहिले गर्नलाई हतार नगरे पनि हुन्छ। नानीको स्वास्थ्य राम्रो नहुन्जेलसम्म कुर्नलाई हामीलाई केही आपत्ति छैन। सदाको स्वास्थ्य राम्रो भएपछि भन्ने कुराको कुनै आयु थिएन। कति दिन, कति हप्ता, कति महिना वा वर्ष, कति म्याद उनीहरूलाई कसले दिने, को छ ऊ निको हुने समय तोकिदिने। छोरीको विषयलाई लिएर चिन्ता नलिनुहोला। केटाकी आमाले भास्करको कुनै जवाफ नपाएपछि भनिन्, हामी दुई परिवार एक भएपछि यो समस्या पनि बाँडौला, सकेको हामी पनि गरौँला। हजुरले आफ्नो ठानिदिनु भयो भने। भास्करको दाहिने आँखाको कापाबाट नजानिदो तरिकाले आँसु बगेको थियो। अर्कातिर फर्केर हत्तपत्त पुछिहाले, हामी धन्य रहेछौँ। उनले थरथराएको आवाजमा भने, यस्तो परिवारसित जोडिन पाउनु हाम्रो सौभाग्य। त्यस्तो नभन्नुहोस्, केटीकी आमाले थपिन्, सौभाग्य हाम्रो पनि हो। हामीलाई पर्दा हजुर, हजुरहरूलाई पर्दा हामी। यस्तो समस्या कसको घरमा पर्दैन र, कसले खेपेको हुँदैन र दुःख। हजुरकी छोरीलाई अपनाउनु भनेको हजुरको घर परिवार सुख दुःख सबै अपनाउनु हो। सायद भास्कर भावुक भएको उनले बुझिन्। सुफीको बिहेको निदो भयो। वास्तवमै उसले राम्रो घर पाई, असल सासू ससुरा पाई। उसलाई मन पराउने केटो आफै राम्रो थियो। हेर्दा स्मार्ट थियो, हँसिलो अनुहार, मिलेको शरीर, चस्मा लगाएको, ठुलो निधार। सिभिल इन्जिनियरिङमा अमेरिकाबाट मास्टर्स गरेर आएको, अब नजाने रे। यतै काम सुरु गरिसकेका रे। सुफी जेका लागि योग्य थिए त्यही पाई। एउटा सुन्दर भविष्य पाई, माया गर्ने परिवार पाई, एउटा झिजो लाग्दो वर्तमानबाट मुक्ति पाई। उसले सब थोक पाई, सदाले सोची। तर सदाले गुमाई भएकी एउटी बहिनीलाई पनि आफ्नो समीप्यबाट। उसलाई थाहा थियो ऊ सुफीलाई खुब मिस गर्नेछ। पछिल्ला दिनहरूमा उनीहरूको बीचको सम्बन्धमा भएको धुलो नटकटकिएको भए ऊ भन्न सक्थिन। तर अब ऊ सुफीको बानी परिसकेकी थिए। पछिल्ला दिनहरूमा उनीहरूले खाट मात्रै बाँडेका थिएनन्, धेरै थोक बाँडेका थिए। सुख दुःख बाँडेका थिए, आँसु बाँडेका थिए, अनुभवहरू बाँडेका थिए। सुफीले पनि त कोपारामा थुप्रिएको उसको मलमूत्र मात्रै फ्याँकेकी थिएन, सदाका हृदयका विकारहरू पनि फ्याँकेकी थिए। ऊभित्र निराशाहरू मात्रै मिल्काएकी थिएन, ऊभित्रको एक्लोपन पनि फ्याँकिदिएकी थिए। फ्याँकेर सम्पूर्ण यी हानिकारक तत्त्वहरू सदाभित्र जुन एउटा अर्को सदाको विकास गराइदिएकी थिए उसले, सायद त्यो पनि सँगसँगै लैजान्छे होला। अब कहीँको रहन्न, कठै म एक्लै। सदा सुफीको कुरा छिनिसकेपछि यस्तै सोची बस्छे। सुफीको बिहे घरबाटै भयो। करिब 100-150 मानिसको उपस्थिति भयो। सदाकै असमर्थताका लागि पार्टी प्यालेस बुक नगरेर घरबाटै गरिने भएको थियो। कम्तीमा सदाले उसको बिहे देख्न पाओस्। त्यस दिन बिहानै सदाको कोठाको बर्दलीमा ऊ अट्नै एउटा सानो ओछ्यान लगाइयो। उसलाई ओछ्यानमा अडेस लगाएरै बहिनीको सम्पूर्ण बिहे हेर्न मिलोस् भनेर। बर्दलीबाट बाहिरको अधिकांश दृश्य प्रष्ट थियो। उनीहरूको आँगनमा अटाइ नअटाइ थियो।
एउटा पाल टाङ्गिएको जसमुनि राता नीला कुर्सीहरू थिए। त्यहाँ बसेर मानिसहरू कोल्ड ड्रिङ्क्स पिइरहेका थिए। मासु र पुलाउको बास्ना चारैतिर फैलिएको थियो। बिहानको 11 बजेतिर जन्ती आयो। स्वयम्वर भयो। विवाहको सम्पूर्ण विधि भयो। पाहुनाहरूले मासु पुलाउ खाए। गोडा धुनीहरूले गोडा धोए। सदाको पालोमा बेहुला बेहुलीलाई उनेरै ल्याइयो। उसले पनि धोए जस्तै गरी। भास्करले 2वटा खाम सदालाई दिए, बहिनी ज्वाइँलाई देऊ भनेर। बहिनी ज्वाइँ शब्द एकै पटक सुनिँदा सदालाई अनौठो लाग्यो। बहिनीको पुच्छारमा झुन्डिएको ज्वाइँ शब्दलाई उसको मस्तिष्कले निकै बेरसम्म गम्यो। नयाँ साइनो बनेको थियो। सुफी उसलाई हेरेर रोइरहेकी थिए। सदा भने रोइन। उसले निदो गरेकी थिए रुन्न भनेर। बिहेको माहौलले सदाको मन खुसी भएको थियो। सधैँ जस्तो श्याम सवेद जीवनबाट मुक्त भएर केही नयाँ रङ देख्न पाइरहेकी थिए। सधैँ मुर्दा जस्तो लडेकी उसले देख्ने मुर्दै संसारबाट मुक्त भएर आज चालयमान र गतिशील परिवेश देख्न पाइरहेकी थिए। सधैँ खुम्चिएको संसारमा उपस्थित ऊ आज केही फैलावट महसुस गरिरहेकी थिए। जताततै उज्यालो लागिरहेको थियो। अतिथिहरूको उपस्थितिले एउटा अलग्गै रौनक दिइरहेको थियो। घरमा केही ठट्टा र हाँसोले पनि छिरिने अवसर पाएको थियो। जुन त्यही घरमा उदाइरहेको थियो। जुन घरमा हिजोसम्म औँसी थियो, जसको विशेषता भन्नु नै एउटा रोगी केटी जो वर्ष दिनदेखि ओछ्यान लागेर बसेकी थिए। यो त्यही घर थियो जसमा एक लाचार पिता बस्थे। यो त्यही घर थियो जसमा बिहानदेखि रातिसम्म आफ्नै दिदीको सिहारमा खोटिरहेकी एक बहिनी बस्थे। यो त्यही घर थियो जसको फोहोर निस्कदा आधा जति फोहोर औषधिका खोल र सिसीहरू निस्कन्थे। यो त्यही घर थियो जहाँ भित्ताहरू एउटा रोगी केटीको ऐया आत्थाका सुस्केरा सुन्न र आँसुका ढिका गर्न अभ्यस्त थियो। सदाको घरले एक चिज मात्रै गुमाउँदै थियो, तर एक चिजको साटो सबै नयाँ चिज पाउँदै थियो। यहाँका भित्ताले मानिसका ठट्यौली पनि सुन्न पाएको थियो। भास्कर आज रोगी छोरीका पिता मात्रै नभएर बेहुलीका पिता भएका थिए। सुफी ओछ्यान परेकी केटीकी बहिनी भन्दा बढी कसैकी बेहुली कहलाएकी थिए। भास्कर सुटमा कति धेरै खुलेका थिए, उसै पनि उपत्तै राम्री सुफी बेहुलीको पहिरन र मेकअपमा सुन्दरताको उत्कर्षमा पुगेकी थिए। वरपरको हावाका कणले समेत केही नयाँ सुगन्ध पाइरहेको हुँदो हो। बिहेको सम्पूर्ण विधि सकिएपछि सुफी र उसका दुलाहा पुनः सदाको कोठामा पुगे। सुफी दिदीसित गर्लम्म अँगालो हालेर रोए। उसलाई दह्रो गरेर समाती। उसका आँसुले सदाको देब्रे काँध छपक्कै भिज्यो। उसलाई भित्रभित्र गाह्रो भइरहेको थियो, तर रुन हुन्न भन्ने कुरालाई सदाले मस्तिष्कमा बारम्बार दोहोऱ्याइरहेकी थिए। आँखामा आँसु भित्रभित्रबाट भर्याङ उक्ले झैँ उक्लिरहेको थियो, तर ऊ भित्रभित्र ठेल्ने प्रयास गरिरहेकी थिए। ज्वाइँले हात जोडेर सदाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा मागे। सदाले मुस्कुराएर उनको हातमा सदाका लागि आफ्नी सुफी सुम्पिदिए। आँसुले दुःख बोल्छ, हाँसोले सुख बोल्छ, शब्दले भाव बोल्छ, तर मौनताले पोल खोल्छ। सदा निशब्द थिए, मौन थिए। उसको मौनतालाई सबैभन्दा धेरै कसैले बुझिरहेकी थिए भने त्यो सुफी नै थिए। सदाको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण हिस्सा बनेकी सुफी झलझली आइरहने यादहरूको किस्सा बनेर गई। ऊ सदाको अँध्यारो जीवनमा प्रकाशको मसिनो धर्सो बनेकी थिए। उसका आँखाको ज्योति बनेकी थिए। उसको कदम उसको चाल बनेकी थिए। उसको निन्द्रा बनेकी थिए। सुफी उसको आस बनेकी थिए। बाँच्नुमा केही त मजा छ भन्ने कारण बनेकी थिए। ऊ जीवनमा दुखाइ मात्र होइन भन्ने आवाज दिलाउने उही त थिए। जति बुझी उसले जीवनको बुझाइ त्यति मात्रै होइन भनेर बुझाउने पनि उही थिए। उनीहरूको घरको बगैँचामा सदाले सारेका फुलहरू मुर्झाउन नदिने उही थिए। उसको जिन्दगीको बगैँचामा केही फुलहरू फुलाउने उही थिए। उसलाई खुसीमा भुलाउने उही थिए। ऊ जाँदा यी सब थोक लिएर गई। घर शून्य भयो। 3 जना मान्छे मध्ये सबैभन्दा धेरै आवाज जसको गुन्जन्थ्यो उही नभएपछि शून्य हुने नै भयो। घरिघरि ढोकातिर हेरिरहने बानी परेका सदाका आँखा जतिखेर पनि त्यतै जान्थे। राति सुत्ने बेलामा हात कति पटक भित्तातिर छाम्न जान्थे। समयमा औषधि खान बानी पर्न अलिक समय लाग्यो।
भरिएको कोपरारी तन पनि बेर लाग्न थाल्यो। उसलाई सन्नाटाहरूले घेर्दै लगे। सुफी बिहे भएर गएपछि आमालाई सदाले सम्झी खुब मिस गरी। भास्करलाई दराजबाट फोटाहरूको एल्बम झिक्न लगाएर आमाको फोटो हेर्दै बसी। औँलाहरूले आमाको तस्बिरलाई सुमसुमाए। भास्करमा सम्पूर्ण जिम्मेवारी आएको थियो। सुफीको बिदाईपछि भास्कर 2 घण्टा पनि अफिस नबसी घर फर्किहाल्थे। उसलाई खुवाई पियाई गरेर अफिस जान्थे। 12 बजे नै घर फिर्ता हुन्थे र दिनभरि घरमै रहन्थे। भास्कर केवल सदाका पिता थिए। सुफी धेरै थोक थिए। बहिनी ऊ यसै थिए। पछिल्लो समयमा उसकी आमा भएकी थिए, साथी भएकी थिए, गुरु भएकी थिए। सुफीको बिहे भएपछि यस्तो लागिरहेको थियो उसको जीवनबाट एकजना होइन 3-4 जना मान्छे एकै साथ उनलाई छाडेर गएका थिए। आजलाई कथाभित्र ममा यति नै। अर्को भाग भोलि यसै समय वाचन गर्ने बाचाका साथ यस कार्यक्रमबाट प्रविधिबाट सहयोग गर्नुहुने सुमितलाई धन्यवाद दिँदै म प्रीति खड्का बिदा माग्न चाहन्छु। धन्यवाद।